Students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to do the exercise 6.2 of geometric series. For the rules and formula for geometric series, you can watch my previous video. Okay. Now question number 2 बाट सुरु गरौँ है. Question number 2 मा हामीलाई दिएछ geometric mean पत्ता लगाउनुस् दुईटा टर्मको बीचमा भनेर दिएको रहेछ. ल सिम्पली सुरु गर्दिहालौँ. सोल्युसन ए मा यो दिएको छ भनेपछि यसको लागि फर्स्ट टर्म ए कति हुने भयो त -4 हुने भयो. लास्ट टर्म बी हाम्रो लागि कति हुने भयो -64 हुने भयो. हामीलाई सोधेको कुरा जियोमेट्रिक मिन हो ना हो. जियोमेट्रिक मिन को फर्मुला रुल्स एन्ड फर्मुला को भिडियोजमा तपाईले पाउन सक्नुहुन्छ. त्यहाँ हेर्नु होला. जियोमेट्रिक मिन को फर्मुला कति छ त एबी छ. भ्यालु राख्दिनुस्. अब हेर्नुस् एन्सर त कति आयो 16 आयो. तर तपाईलाई सोधेको के थियो जियोमेट्रिक मिन कति कतिको बीचमा चाहिएको छ भनेको छ -4 र -64. -4 र -64 को बीचमा पोजिटिभ 16 त हुँदैन नि त है. त्यही भएर यसको एन्सर कति हुने भयो त -16 हुने भयो है. ल अब यो हेर्दिनुस्. नाउ जीएम को फर्मुला के छ हामीसँग √अंडर छ. बी को भ्यालु कति छ हामीसँग 125 छ. √25 त्यसो भएर जियोमेट्रिक मिन इक्वल्स टु कति आउने भयो त 5. ल यसरी बी को पनि तपाईले के फाइन्ड आउट गर्न सक्नुहुन्छ त जियोमेट्रिक मिन फाइन्ड आउट गर्न सक्नुहुन्छ. ल क्वेशन नंबर सी हेरौं. वन को चाहिँ सिम्पल थियो त्यही भएर मैले स्किप गर्दिए है. केही छैन वन मा. सी को लागि 7 and 343 भनेको छ. ठीक छ. ल अब सोल्युसन गर्दिनुस्. a इक्वल्स टु 7 b इक्वल्स टु 343. जीएम हाम्रो के छ त अननोन छ ना हो. जीएम इक्वल्स टु √अंडर एबी 7 into 343. अब यो मल्टिप्लाई नै गरिराख्नु पर्छ भन्ने पनि छैन है. यो 7 हो. 343 7 को क्युब हो. तपाईलाई थाहा हुन्छ भने रुट बाहिर निस्किँदा 7 चारवटा भयो. कति निस्किने भयो त 7 को स्क्वायर निस्किने भयो. देयरफोर जीएम इक्वल्स टु कति हुने भयो त 49 हुने भयो है. ठीक छ. यसरी सिम्पल तपाईले जियोमेट्रिक मिन निकाल्नु छ भने √एबी फर्मुला राख्दिनुस्. जियोमेट्रिक मिन आइहाल्छ. केही पनि प्रब्लम छैन है. ल अब क्वेशन नम्बर 3 मा चाहिँ अलिकति इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्ने किसिमको क्वेशन आयो है. क्वेशन नम्बर 3 मा तपाईलाई भन्छ 3 को ए मा 4 geometric means between 6 and 192. Find 4 GMs between 6 and 192. 6 र 192 को बीचमा निकाल्नुस् भनेर तपाईलाई सोधे है. ल सिम्पल. अब हेर्दिनुस् यसमा गर्ने के हो तरिका. सोल्युसन पहिला त ए लेख्नुस्. ए इक्वल्स टु कति छ 6 छ. बी को भ्यालु लेख्नुस्. बी इक्वल्स टु कति छ त 192 छ. ए लाई तपाईले फर्स्ट टर्म भन्न सक्नुहुन्छ. बी लाई लास्ट टर्म भन्न सक्नुहुन्छ. त्यसपछि नम्बर अफ मिन एन को भ्यालु तपाईसँग कति छ त 4 छ है. तपाईले फाइन्ड आउट गर्न पर्ने छ कति 4 वटा जियोमेट्रिक मिन्स त तपाईले फाइन्ड आउट गर्नु पर्छ. त्यसको लागि लेट गरिहाल्नुस्. लेट m1 m2 m3 and m4 are the 4 GMs. ल हामीले चाहिँ 4 वटा जियोमेट्रिक मिन चाहिँ m1 m2 m3 र m4 हो भनेर गरियो. अब जियोमेट्रिक मिन को फर्मुला के हो त भनेर भन्दा जियोमेट्रिक मिन को फर्मुला फर्स्ट मिन AR स्क्वायर हो. सेकेन्ड मिन फर्स्ट मिन AR हो. सेकेन्ड मिन AR स्क्वायर. थर्ड मिन AR क्यूब. त्यसरी हुँदै जान्छ. हामीसँग ए त छ. अब हामीलाई चाहियो के त आर चाहियो है.
ल अब आर निकाल्ने फर्मुला के हो? आर निकाल्ने फर्मुला हामीले सिकेको थियो T2/T1, तर त्यो कुनमा? सिरिजको केसमा। मिनको केसमा हामीसँग आर निकाल्ने फर्मुला अर्कै हुन्छ। ल हेरौँ, आर निकाल्ने फर्मुला के छ त हाम्रो? b/a को पावर 1/n+1, वेयर यो nले चाहिँ नम्बर अफ टर्म्स होइन नम्बर अफ मिन रिप्रेजेन्ट गर्छ है, त्यति बुझ्नुहोस्। 192/6 1/4 + 1। ल 192/6 गरौँ, कति आउँछ? 32 आउँदो रहेछ, को पावर 1/5। 32 भनेको 2 को पावर 5 × 1/5, देयरफोर r इक्वल्स टु कति आयो त? 2। r भनेको हाम्रो लागि के थियो त? कमन रेसियो थियो। के थियो? कमन रेसियो। ल कमन रेसियो r को भ्यालु निस्क्यो। अब कमन रेसियो r को भ्यालु निस्किसक्यो भने अब हामी के निकाल्दियौँ त? मिन्स निकाल्दियौँ। नाउ द मिन्स आर फर्स्ट मिन m1 को फर्मुला के थियो? AR इक्वल्स टु a हामीसँग कति छ हेर्नुहोस्? 6 × 2 इक्वल्स टु 12। सेकेन्ड मिन m2 इक्वल्स टु AR स्क्वायर इक्वल्स टु कति हुने भयो त? 6 × 2 को स्क्वायर इक्वल्स टु 6 चौको 24। दुई दुईको फरकमा आउँछ, सिम्पल हो नि त। 12 दुना 24 दुना अब के आउन पर्यो? AR क्युब। हेर्नुहोस् तरिका त त्यही हो, 6 × 2 को क्युब। 2 को क्युब भनेको 8 हो, 8 छका 48। नभए तपाईँले सिधै के गरे पनि हुन्छ, कमन रेसियो 2 हो भने 2 2 को मल्टिपलमा आउँछ भनेर बुझिहाल्नु पर्यो। 12 दुना 24, 24 दुना 48, अब 48 दुना कति आउनु पर्यो त? 496 आउनु पर्यो। सिम्पल, जसरी निकाले पनि केस के नै हो? सेम नै हो है। ए भनेको हाम्रो 6 छ × 2 को पावर 4। 2 को पावर 4 भनेको 16, 16 छका कति त? 96। यसरी तपाईँले चाहिँ मिन सोधिहालेको केसमा चाहिँ 4वटा मिन यसरी सिम्पल्ली फाइन्ड गर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 3 को बी हेर्नुहोस्। क्वेसन नम्बर 3 को बीमा तपाईँलाई 3टा जियोमेट्रिक मिन पत्ता लगाउनुहोस्, यति र यतिको बिचमा भनेको छ। ल अब सुरु गरिहालौँ। फर्स्ट टर्म a इक्वल्स टु कति छ? 5। लास्ट टर्म b इक्वल्स टु कति छ? 105। त्यस पछाडि नम्बर अफ मिन कति छ हामीलाई? नम्बर अफ मिन छ कति? 3 छ। ल हामीले 3टा जियोम फाइन्ड गर्नुपर्ने छ भने लेट m1 m2 एन्ड m3 आर 3 GMs between 5 and 405। ल ठिक छ। यति गरिसके पछाडि अब हामीले सिम्पली अघिको जस्तै हामीलाई के थाहा छ त? मिनको फर्मुला त AR स्क्वायर हो। पहिला हामीलाई कमन रेसियो चाहियो। नाउ कमन रेसियो R इक्वल्स टु के छ हामीसँग फर्मुला? मिनको केसमा 1/n+1 छ। b को भ्यालु कति छ? 105 छ। a को भ्यालु हामीसँग कति छ? 5 छ। 1/n+1 भनेको कति छ त हाम्रो? हेर्नुहोस् त, n हाम्रो 3 छ भने 3 + 1 कति हुने भयो त? 4 हुने भयो। ल अहिले 3 + 1 नै लेख्दिउँ इक्वल्स टु, ल अब डिभाइड गरौँ त 105 लाई। 105 भन्दा आएछ 405 लाई 5 ले डिभाइड गरौँ त कति आउँछ? 81 आउँछ। 81 आउँछ। 81 को पावर 1/4। 81 भनेको 3 को पावर 4 हो, बाहिर 1/4। देयरफोर r इक्वल्स टु 4 4 क्यान्सल भयो, कति भयो त? 3 निस्क्यो। r को भ्यालु कति निकाल्यो हामीले? 3 आयो। ल मिन निकाल्दिनुहोस्। अब द मिन्स आर के छन् हामीसँग? मिन फर्स्ट मिन है। अब भन्दा यसरी भन्दा केही फरक परेन है। फर्स्ट मिन m1 इक्वल्स टु AR इक्वल्स टु a को भ्यालु कति थियो हेर्नुहोस् त? a को भ्यालु 5 दिएको थियो। r को भ्यालु हामीले 3 क्याल्कुलेट गऱ्यौँ, 15। सेकेन्ड मिन m2 इक्वल्स टु AR स्क्वायर 5 × 3 को स्क्वायर 15, त्यहाँ कति आउनु पर्यो? 45।
अब m3 इक्वल्स टू AR क्यूब इक्वल्स टू 5 इंटू 3 को क्यूब। अब 45 त्यहाँ कति आउनु पर्यो, 40 त्यहाँ 120, 135 कति त 135। यसरी चाहिँ तपाईँले तीनटा जियोमेट्रिक मिन्स यसको बिचमा पनि थाहा पाउन सक्नुहुन्छ, केही पनि प्रब्लम छैन, गाह्रो छैन है। ल सीमा चाहिँ तपाईँलाई के भन्दो रहेछ, 3 जियोमेट्रिक मिन्स बिट्विन 9/4 एन्ड 4/9। ल अब चाहिँ फ्र्याक्सनमा आएछ, कति अरे 9/4 एन्ड 4/9 को बिचमा तीनटा जियोमेट्रिक मिन पत्ता लगाऊ भन्यो। र फर्स्ट टर्म हाम्रो 9/4 भयो, सेकेन्ड टर्म हाम्रो कति हुने भयो त 4/9 हुने भयो है। ल ठिक छ। त्यस पछाडि नम्बर अफ मिन हामीलाई कति नै दिइहालेको छ त 3 नै दिइहालेको छ। लेट गर्ने कुरा चाहिँ म लेट m1 m2 एन्ड m3 आर द 3 जियोमेट्रिक मिन्स बिट्विन कति कतिको बिचमा त 9/4 एन्ड 4/9 को बिचमा चाहिँ तीनटा जियोमेट्रिक मिन हो भनेर भनियो र कमन रेशियोको फर्मुला राखियो। एन्ड द फर्मुला टु क्याल्कुलेट कमन रेशियो इन टर्म्स अफ मिन इज b/a को पावर 1/n+1 हुन्छ है। ल अब नाप्दिनुस् है। ल b कति छ हाम्रो हेर्नुस् त 4/9, कति पनि नाप्दिनुस् है। तल कति छ a भनेको 9/4, आत्तिन पनि ठाउँै छैन है, हेर्नुस् है। जे छ त्यही राख्नुभयो, 1/n 3 दिएको छ, 3 + 1 ठिक छ नि। 4/9 इन्टु तलको उल्टो फर्किएर माथि जान्छ, 4/9 नै भयो। कति आउने भयो त अब 4/9 इन्टु 4/9 को 1/4 आउने भयो है। और r इक्वल्स टू हेर्नुहोस् है, यो देख्नु भएको छ नि है, यो 4 को स्क्वायर, यो 3 को 9 को स्क्वायर भनेपछि 4 को स्क्वायर 9 को स्क्वायर बाहिर कति छ 1/4। अघि त के थियो 5 भयो, बाहिर 5 आएको थियो, भित्रबाट 5 क्यान्सल भयो थियो, अहिले त के आएछ स्क्वायर आएछ, आत्तिन पनि छ, केही छैन। और r इक्वल्स टू यो 2 को स्क्वायर हो कि हैन, 2 को स्क्वायर हो भने 2 को कति हुने भयो त 4th, यो 3 को स्क्वायर हो भने 3 को कति हुने भयो त 4th। अब कसरी भएको यो भनेर बुझ्नुहुन्न नि, हेर्नुस् 9 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर हो, बाहिर यो 2 झुन्डिरहेको छ, 3/4 यसरी भएको है। ठिक छ। बाहिर कति छ त 1/4। अब भित्र दुईटैबाटै एउटा मात्रै 4 बाहिर निस्किन्छ, देयरफोर r इक्वल्स टू कति आउने भयो त 2/3 आउने भयो है। बुझ्नुहुन्छ नि, यो दुईटाबाट एउटा 4 बाहिर जान्छ, 4 इन्टु 1/4 काटियो। अब द मिन्स आर, फर्स्ट मिन m1 हाम्रो के थियो त AR थियो, a को भ्यालु कति छ हेर्नुस् 9/4 इन्टु 2/3, 3 जा 2 जा इक्वल्स टू माथि 3/2। पहिलो मिन कति रहेछ त हाम्रो 3/2 रहेछ। सेकेन्ड मिन m2 इक्वल्स टू AR स्क्वायर इक्वल्स टू a को भ्यालु कति छ 9/4 इन्टु 2/3 को होल स्क्वायर इक्वल्स टू 1 आउने भयो। यो चाहिँ अब किन 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर कति हुन्छ त 9 हुन्छ भनेपछि कति आउनु पर्यो त 1 आउनु पर्यो। m3 इक्वल्स टू AR क्यूब इक्वल्स टू 9/4 इन्टु 2/3 को क्यूब इक्वल्स टू 9/4 इन्टु 2 को क्यूब भनेको 8 हुन्छ, 3 को क्यूब भनेको कति हुन्छ 27, 4 2 जा 9 3 जा इक्वल्स टू कति आउने भयो त 2/3। ल यसरी तपाईले चाहिँ m1 m2 र m3 फ्र्याक्सनको केसमा पनि सजिलै निकाल्न सक्नुहुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन है। तपाईलाई अलिकति समस्या यहाँनिर हुन सक्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तलको जुन डिभिजनको पार्ट छ नि, होल पार्ट, यो उल्टो फर्केर जान्छ माथि जाँदा। यस्तो फ्र्याक्सन हामीले कहाँ सिकेको थियो 6-7 मै सिक्नु भएको थियो। तपाईलाई यस्तो दिन्थ्यो 1/2 डिभाइड 4/5 दिन्थ्यो। तपाईलाई सरले के सिकाउनुहुन्थ्यो 1/2 डिभाइडलाई के बनाऊ उल्टो बनाऊ, सरी इन्टु बनाऊ र पछाडिको टर्मलाई उल्टो गरिदेऊ भन्नुहुन्थ्यो। यहाँ पनि यो डिभाइडै हो तर अर्को फर्ममा आएको हो नि त। रुल त लाग्ने के नै हो, सेम यही रुल लाग्ने हो है। ल
अब क्वेसन नम्बर 3 को यसरी कम्प्लिट गर्न सकिन्छ है। ल क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा के भन्छ। अब फेरि एडिट गरेर मेटेको कटाउन जान्दिनँ के मैले, अनि त्यस पछाडि यो देखाइराख्नु पर्छ, टेन्सन नमान्नु होला है। हजुरले यसो थ्याथ्याथ थिचेर कटाइदिनु होला। ल अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा तपाईलाई के भन्छ त, फाइन्ड एक्स भनेको रहेछ। फाइन्ड एक्स भनेको छ। ल अब ए मा तपाईलाई क्वेसन दियो 4x9 4, ल अब यही क्वेसन हामीले कुन केसमा गर्दाखेरि त, अर्थमेटिक सिरिजमा गर्दाखेरि हामीले के सिकेका थियौँ भनेर भन्दा, यदि 3टा टर्म छन् भने बीचको टर्म अर्थमेटिक मिन हुन्छ र सधैँ मिनको फर्मुला युज गरेर के गर्नुपर्छ त, बीचको टर्म क्याल्कुलेट गर्नुपर्छ भन्ने सिकेका थियौँ। जियोमेट्रिकमा पनि के नै हो त, केस सेमै हो। नाउ फर्स्ट टर्म a इक्वल्स टु कति त 4, जियोमेट्रिक मिन इक्वल्स टु कति x, सधैँ बीचको टर्म के हुन्छ त, जियोमेट्रिक मिन हुन्छ। अनि त्यस पछाडि यो 9 है। लास्ट टर्म b इक्वल्स टु कति 9। अब वी नो gm इक्वल्स टु रुट ab, और gm को भ्यालु हामीसँग कति छ, x इक्वल्स टु रुट a र b 4 into 9, therefore x इक्वल्स टु 9 चौको 36 हुन्छ भनेपछि कति हुने भयो त, एन्सर 6 हुने भयो है। बी को क्वेसन के छ तपाईलाई, x 4 8, जुन दिए पनि केही प्रब्लम छ त, केही पनि प्रब्लम छैन। ल अहिले दिएको रहेछ तपाईलाई कति त, x, 4, 8, केही समस्या छैन। ल अब सोलुसन भनिदिउँ यसलाई। फर्स्ट टर्म हाम्रो कति भइहाल्यो, फर्स्ट टर्म a इक्वल्स टु x, जियोमेट्रिक मिन gm हाम्रो कति हुने भइहाल्यो, 4 हुने भइहाल्यो बीचको टर्म। लास्ट टर्म b इक्वल्स टु कति हुने भयो 8। जुनसुकै सोधे पनि इट डज नट म्याटर है, बीचकै सोध्छ भन्ने पनि छैन। अब विन हो तरिका त के नै हो, सेम यही gm को फर्मुला हालिदिने हो, gm इक्वल्स टु रुट अन्डर ab, और अहिले तपाईलाई gm प्रोभाइड गरिदिएको रहेछ 4, रुट अन्डर कति त x इन्टु 8। अब यताको रुट हटाउनु छ भने रुट हटाउनलाई के गर्नुपर्छ भनेर सिकेको, रुट हटाउनलाई हामीले के गर्नुपर्छ, स्क्वायर गर्नुपर्छ, किनकि स्क्वायर र रुट क्यान्सल हुन्छ नि त, स्क्वायरिङ इन बोथ साइड। अब फेरि तपाईँले भन्नु होला स्क्वायर र रुट क्यान्सल हुन्छ मात्रै भनिदिन्छ सर, कसरी हो त नि भनेर सोध्नु होला। फर इक्जाम्पल हेर्नु, जस्तै रुट x छ मान्नुहोस्, यसको मुनि कति छैन अनि यो कति हो 2 हो। लज अफ इन्डिसेस अनुसार हामीले के सिकेको, यदि रुट हटाउने हो भने यसको पावरमा कति लिएर आउनुपर्छ, 1/2 लिएर आउनुपर्छ भने यसलाई स्क्वायर गरिदिनुहोस् त, यो 2 तल यो 2 माथि, काटियो भ्यालु कति आउनु भयो त, x आउनु भयो। त्यही भएर रुटलाई केले क्यान्सल गरिदिन्छ त, स्क्वायरले क्यान्सल गरिदिन्छ है। भएको त्यसरी हो, बुझ्न चाहनुहुन्छ भने 8x को होल स्क्वायर, रुट र स्क्वायर के हुने भइहाल्यो त, क्यान्सल हुने भइहाल्यो। और अब यसलाई यता ल्याइदिनुहोस्, x टर्मलाई यसलाई उता लैदिनुहोस्, और x इक्वल्स टु 16/8, देयरफोर x इक्वल्स टु कति आउने भयो त 2। x को भ्यालु कति रहेछ त 2 रहेछ है। ठिक छ, मजाले बुझ्नुहुन्छ है, केही प्रब्लम छ त, केही पनि छैन यसमा। ल क्वेसन नम्बर सी ले के भन्छ हेरौँ है त। सी ले भन्दो रहेछ 525 x प्लस 1 दिएको रहेछ, 3टा टर्म है, 525 र x प्लस 1। ल हाम्रो फर्स्ट टर्म हामीलाई कति प्रोभाइड गरिदियो, 5 प्रोभाइड गरिदियो। सेकेन्ड gm हामीलाई कति प्रोभाइड गरिदियो, 25 प्रोभाइड गरिदियो, र लास्ट टर्म हाम्रो कति छ त अहिले x प्लस 1 छ। ल अब हामीलाई के थाहा छ, जे सोधे पनि हामीले फर्मुला हाल्ने त के कै हो, gm कै हो। ल gm को फर्मुला हालिदिउँ, gm इक्वल्स टु रुट ab, और gm को भ्यालु अहिले हामीलाई 25 दियो, 25 इक्वल्स टु रुट ab भनेपछि 5x प्लस 1। अब यसमा र यसमा फरक हेर्नुहोस् है, यसमा x सिंगुलर टर्म्सहरू मात्रै थिए, कुनै प्लस माइनसले जोडेको थिएन, त्यही भएर सिधै ब्राकेट नराखी मल्टिप्लाई गर्यो।
यसमा चाहिँ किन ब्राकेट राखेको भन्दा किनकि यो 5 ले दुईटैलाई के गर्नुपर्छ त ओपन गर्नुपर्छ, त्यही भएर ब्राकेट राखेको है। ओपन चाहिँ नगरिहाल्नुहोस् अहिले, समय आउँछ एकछिनमा है। ल अब त्यस पछाडि स्क्वायरिङ इन बोथ साइड गरौँ, किनकि रुट हटाउन त के गर्नुपर्छ त स्क्वायर गर्नुपर्छ। स्क्वायरिङ इन बोथ साइड, ल बोथ साइडमा स्क्वायर गर्दा 25 को स्क्वायर इक्वल्स टू रुट 5x + 1 को होल स्क्वायर, और यो आउने भयो कति 625 इक्वल्स टू यो 25 स्क्वायर र रुट काटिएर गयो 5x + 1। यसलाई डिभाइड गरिदिनुस्, 625/5 इक्वल्स टू x + 1, र 625 लाई 5 ले डिभाइड गरिदिनु भने कति आउँछ त 100। हेर्नुहोस् त कति आउँछ 625 कति आउने भयो त 125 आउने भयो, और 125 इक्वल्स टू x + 1, देयरफोर x इक्वल्स टू 100 कति आयो त 24 आयो। ल हेर्नुहोस् अब 124 आएर एन्सर मिल्छ होला त, 124 आएर त एन्सर त नमिल्ने भयो। कति नम्बर क्वेसन थियो हाम्रो, यो क्वेसन नम्बर कति थियो 4 थियो। बुकमा पनि एन्सर त कति नै दिएको रहेछ 124 दिएको रहेछ, तर जियोमेट्रिक सिरिज हो भने त मिल्ने भयो किनकि x + 1 भनेपछि 124 + 1 125, सरी x भन्ठाने चाहिँ मैले यहाँ। ल हाम्रो एन्सर कति हुने भयो त अब 124 हुने भयो है। मैले त x जस्तो सोचेछु, त्यसो भए पापा चाहिँ 25 पञ्चे 125 आउनु पर्यो नि त, तर त्यो के छ त होइन रहेछ है। ल सिम्पल यसरी 4 को पनि सक्नुहुन्छ तपाईले, केही समस्या छ केही छैन है। ल क्वेसन नम्बर 5 मा के भन्छ हेरौँ। क्वेसन नम्बर 5 मा तपाईलाई फाइन्ड सम भन्छ, के फाइन्ड गर भन्दियो अरे सम, ठीक छ। फाइन्ड सम भन्छ र दिएको छ ए को क्वेसनमा तपाईलाई दिएको रहेछ सिरिज दिएको छ 2 + 4 + 8 + 16 + ... to 6 टर्म्स। ल तपाईलाई सबसे पहिला सिरिज प्रोभाइड गरिदिएको छ भने सिरिजबाट तपाईले पत्ता लगाउनु पर्ने कुरा पत्ता लगाएर लेखिहाल्नुस्, सोध्न जेसुकै सोधे पनि हामीलाई मतलब छैन है। ल सोल्युसन गरौँ। सबसे पहिला सिरिजबाट ए पत्ता लाग्छ, फर्स्ट टर्म ए इक्वल्स टू कति रहेछ 2 रहेछ। त्यस पछाडि कमन रेशियो निकाल्नुस्, कमन रेशियो r इक्वल्स टू T2/T1 इक्वल्स टू 4/2 इक्वल्स टू कति आयो त कमन रेशियो 2 आयो। नेक्स्टमा नम्बर अफ टर्म्स निकाल, थाहा छ तपाईलाई नम्बर अफ टर्म्स n इक्वल्स टू कति आयो त 6 आयो, ठीक छ। यसरी तपाईलाई यति तीनटा कुरा चाहिँ प्रोभाइड गरेको रहेछ र तपाईलाई सम सोधेको छ भने लास्टमा सोधेको थियो S6 इक्वल्स टू व्हाट सोधेको रहेछ। नाउ अब SN को फर्मुला हाल्दिउँ जियोमेट्रिक सिरिज को। SN इक्वल्स टू फर्मुला पनि कतिवटा छन्, फर्मुला धेरै छन्। a r⁴n - 1/r-1 वाला युज गर्न पर्यो, किनकि यसमा तपाईलाई n पनि प्रोभाइड गरेको छ, a पनि प्रोभाइड गरेको छ, r पनि प्रोभाइड गरेको छ। यही कहिलेकाहीँ 1 - r⁴n हुन्छ, त्यो कसरी थाहा पाउने, जब कमन रेशियो 1 भन्दा सानो छ भने पछाडि लेख्नुस्, ठुलो छ भने r कता लेख्नुस् त अगाडि लेख्नुस्। अहिले r को भ्यालु कति छ 2 छ, 2 चाहिँ 1 भन्दा के हो ठुलो हो, त्यही भएर यो लेखेको है, ठीक छ। ल अब भ्यालु राख्दिउँ S6 और S6 इक्वल्स टू a को भ्यालु हामीसँग कति छ 2 छ, r को भ्यालु हामीसँग कति छ, r को भ्यालु पनि कति रहेछ 2 नै रहेछ। 2 को पावर अप टू कति टर्म्स भनेको छ 6 टर्म्स, 2 - 1 और S6 इक्वल्स टू 2 × ल 2 को पावर 6 कति हुन्छ त 2 × 3 = 4 × 2 = 8 × 7 = 32 × 64,
64 बाट 1 घटाइदिनुस् कति हुने भयो त 63 2 - 1 त कति भइहाल्छ 1 लेखिराख्नै परेन देयरफोर यस 6 इक्वल्स टु 60 दुना 120 कति आउने भयो त 126 यस 6 को भ्यालु हामीसँग कति निस्क्यो त 126 निस्क्यो है ठीक छ ल अब क्वेशन नम्बर बी हेरौं क्वेशन नम्बर बी ले तपाईलाई के भन्दो रहेछ है क्वेशन नम्बर बी ले भन्यो 1/9 प्लस 1/3 प्लस 1 प्लस डट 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 टु 5 टर्म्स भनेर दिएछ कतिवटा टर्मसम्म त 5 टर्मसम्म ल अब सो यहाँ सारौं फर्स्ट टर्म तपाईलाई कति प्रोवाइड गर्दियो 1/9 ठीक छ अब तपाईले के निकाल्नु पर्यो कमन रेशियो निकाल्नु पर्यो कमन रेशियो निकाल्नको लागि चाहिँ तपाईको फर्मुला के छ त कमन रेशियो निकाल्ने t2 अपन के छ t1 ल भ्यालु राख्दिनुस् सिम्पल नातिकन है फ्र्याक्सनमा देखेर आत्तिनु पर्छ त पर्दैन ठीक छ अब यस्तो छ भने तलकोलाई के गर्दिनी भनेको हामीले उल्टो फर्काइदिने 3/1 इक्वल्स टु कति रहेछ त 1/3 रहेछ हाम्रो कमन रेशियो कति रहेछ त 1/3 रहेछ ल नम्बर अफ टर्म्स हामीलाई कति दियो नम्बर अफ टर्म्स n इक्वल्स टु हामीलाई प्रोवाइड गरिदिएको छ अप टु कति टर्म्स अरे 5 टर्म्स प्रोवाइड गरिदिएको छ ल फर्मुला हाल्दिम नाउ के छ फर्मुला हाम्रो Sn इक्वल्स टु a r टु द पावर अब r हेर्नुस् है ल यो भ्यालु r को भ्यालु 1 भन्दा सानो छ कि ठुलो छ 1/3 इज लेस देन 1 अर ग्रेटर देन 1 अभियसली न्युमेरेटरमा सानो डिनोमिनेटरमा ठुलो छ भने त्यो भ्यालु 1 भन्दा के छ त सानो छ 1 भन्दा सानो छ भने अब यहाँ r टु द पावर n राख्न पाइयो त पाइएन त्यो कुरा याद राख्नुस् है 1 - r टु द पावर n बाइ 1 - r यसरी फर्मुला चाहिँ तपाईले के त r को भ्यालु को अनुसार चेन्ज गरिराख्नु पर्छ है त्यो चाहिँ याद गर्नुस् अब Sn भनेको हाम्रो लागि 5 टर्म्स हो भने S5 इक्वल्स टु a को भ्यालु हेर्नुस् कति प्रोवाइड गरेको छ 1/9 1 माइनस r टु द पावर n 1/3 को पावर कति 5 अपन 1 - 1/3 कति पनि नआत्तिनुस् है फ्र्याक्सन को गर्दाखेरि चाहिँ तपाईले बिगार्न सक्ने पोसिबिलिटी रहन्छ नम्बर को तुलनामा त्यही भएर एकदम 1/9 सिम्पल स्टेप बाई स्टेप जानुस् केही फरक पर्दैन 1 - 1 ल 3 को पावर 5 कति हुन्छ 3 तिया 9 तिया 27 तिया 81 तिया कति हो 243 81 इन्टु 3 कति आयो त 243 अपन अब तल हेर्नुस् 3 एलसीएम लिदियौ 3 एलसीएम लिएपछि कति हुने भयो त 3 - 1 यसको मुनि केही पनि छैन नि यो 3 गएर मल्टिप्लाई हुन्छ नि त है हामीले सिकेको त्यही छ केही छ त प्रब्लम केही छैन ल अब हेरौं 1/9 यहाँ पनि तपाईले कति एलसीएम लिनुहुन्छ 243 एलसीएम लिनुहुन्छ यो यता जान्छ भनेपछि 243 - 1 अपन 3 - 1 कति हुने भयो त 2/3 हुन्छ ल यसलाई इन्टु बनाइदिनु भयो भने कति हुने भयो त यो 3/2 हुने भयो बुझ्नु भयो डिवाइडमा थियो डिवाइडमा भएको पार्टलाई इन्टु गरिदिएको अरु केही पनि गरेको छैन है ल अब हेरौं के हुन्छ 3 1 जा 3 कति जा 3 जा ल 1/6 आयो यो दुईटा पार्ट मल्टिप्लाई गर्दा 1/6 आयो माथि कति छ त इन्टु 242/243 रहेछ 243 ठीक छ भ्यालु कति आउने भयो त 242/6 इन्टु 243 आउने रहेछ है ल अब यसैलाई डिवाइड मल्टिप्लाई के हुन्छ हेरेर गरौँ है त 2 ले जान्छ होला 2 ले जान्छ यसलाई 2 ले 3 जा यसलाई 2 ले 121 121 टाइम्स भनेपछि माथि त कति हुने भइहाल्यो त तपाईको माथि 121 हुने भइहाल्यो है तल अब 243 इन्टु 3
कति हुने भयो त 729। यो चाहिँ तपाईँको के हुने भयो त एन्सर हुने भयो है। केही समस्या छ त यसमा? केही पनि समस्या छैन, सिम्पल यसरी नै हो गर्ने है। गर्न सक्नुहुन्छ है, ढुक्कले गर्न सक्नुहुन्छ है। हेर्नुहोस् गाह्रो छ त केही छैन है। ल अब यो बी को क्वेसन यसरी भयो, यो बी थियो है। ल अब सीमा हामीलाई के दिएको छ त हेरौँ। सीमा पनि हामीलाई यसरी नै के दिएको रहेछ त फ्र्याक्सन दिएको रहेछ है। ल फ्र्याक्सनै दिएको के रहेछ भने ल हेरौँ त के छ अब। ल 6वटा टर्मसम्मको चाहिँ निकाल्नुहोस् भनेर दिएको रहेछ। ल हेर्नुहोस् फर्स्ट टर्म तपाईँलाई कति प्रोभाइड गरिदियो त -1/4 प्रोभाइड गरिदियो, ठिक छ। ल अब कमन रेसियो निकालौँ हामीले, T2 अपन कति गरेर T1 गरेर। ल कमन रेसियोको भ्यालु 1/2 अपन -1/4। ल सोल्युसन गर्ने बेला नझुकिनुहोस् है, यो तलको माइनस छ भने माथि पुगिहाल्छ तलको माइनस, केही फरक भएन। अब कसरी माथि पुगेको भन्दा रुल यो हो, a अपन -b छ, यसलाई तपाईँले केले मल्टिप्लाई गरिदिनुहोस्, न्युमेरेटरमा पनि माइनसले, डिनोमिनेटरमा पनि -1ले मल्टिप्लाई गरिदिनुहोस्। a इन्टु -1 -b इन्टु -1 यस्तो गर्न त पाइयो। यो भनेपछि यो कति हुने भयो त -a अपन कति हुने भयो b। त्यही भएर यही लजिक अनुसार के बुझ्नुहोस्, यदि डिनोमिनेटरमा हरमा माइनस छ भने त्यसलाई सिधै अंशमा माइनस बनाउन के गर्ने रहेछ, पाइने रहेछ। -1/2 इन्टु 4/1 = कति आयो त, कमन रेसियो कति आयो -2 आयो। अब नम्बर अफ टर्म्स तपाईँलाई कति दिएको छ त, नम्बर अफ टर्म्स तपाईँलाई दिएको रहेछ 6 दिएको रहेछ, ठिक छ। ल अब फर्मुला युज गरिदिउँ है। ल Sn = a 1 - r⁻n/1 - r। अब हेर्नुहोस् हामीसँग यहाँ 2 त के छ त, 2 को भ्यालु त कति छ, 1 भन्दा के छ सानो छ, त्यही भएपछि कता राख्नु पर्यो त, पछाडि राख्नु पर्यो नि त है। त्यही गरेको, अरू केही पनि गरेको छैन है। -2 भनेको त 1 भन्दा के हो, सानो हो नि त। = a हामीसँग कति छ हेर्नुहोस्, फर्स्ट टर्म -1/4 छ, 1 - r भनेको हामीसँग कति आयो -2 को पावर n भनेको कति छ त 6/1 - -2 नातिनुहोस् है, -+1 रहेछ यसमा, -1/4 सेमै छँदैछ, 1 - 2 को पावर 6 भनेको कति हुन्छ त 64 हुन्छ। अनि हेर्नुहोस् यो माइनस को पावर इभनमा भयो भने प्लस भइहाल्छ, अडमा हुँदा मात्रै के हुने हो त माइनस हुने हो भने चाहिँ भित्रको माइनस नेग्लिजिबल भइहाल्यो। बाहिर पावरमा के छ त अड छ नि त, त्यसपछि भित्रको इभन छ, त्यही भएर भित्रको माइनस के भइहाल्यो, नेग्लिजिबल भइहाल्यो। 2 को पावर 6 भनेको कति हुने भयो 64 हुने भयो। तल 1 यो कति हुने भयो त 1 + 2 हुने भयो है। हेर्नुहोस् है त, नबुझेको छ भने भन्नुहोस् है, केही छ प्रब्लम यहाँसम्म, केही छैन। यो -1/4 इन्टु कति भित्रबाट आउँदा -63 बाई कति छ 3 छ। ल अब यसलाई पनि गरिदिउँ, माइनस माइनस के हुने भइहाल्यो 63/4 इन्टु केही छैन भने यसको मुनि कति हुन्छ त 1 हुन्छ, 1/3 उल्टो फर्किँदाखेरि हो। भनेपछि हाम्रो एसएन को भ्यालु कति आउने भयो त, हाम्रो एसएन को भ्यालु आउने भयो, यता निकाल्दिउँ, एसएन = अब यसले जान्छ होला 3 1 जा 3 2 जा 3 1 जा 21/4। ल एसएन को भ्यालु कति निस्किँदो रहेछ त 21/4 निस्किँदो रहेछ है। अब तपाईले झुक्किन भयो त, माइनस प्लसमा झुक्किन भएन। एउटा कुरो यहाँ याद राख्नु पर्यो, यहाँ के याद राख्नु पर्यो, जस्तै हेर्नुहोस् है त, त्यो भएको यो केस बुझाइदिन्छ है। यहाँ माइनस इन्टु माइनस के हुन्छ भनेर सिकेको छ त प्लस, कतिवटा माइनस मल्टिप्लाई गरेको, दुईटा माइनस, मतलब माइनसको स्क्वायर हुँदा के हुने रहेछ त प्लस हुने रहेछ भनेर बुझियो। माइनस यहाँ कतिवटा छन् अरे 6वटा माइनस छन्, 6वटा माइनस छन् भने माइनसको
स्क्वायर इन्टु माइनसको स्क्वायर इन्टु 1 लेखेको छु माइनसको स्क्वायर यही भएको हो कि होइन ठिक छ 1 लेखिदिँदा नि फरक परेन भनेपछि अनि हेर्नु त 2 4 6 भयो कि भएन जति इभन भए पनि माइनस केमा कन्भर्ट भइहाल्छ प्लसमा कन्भर्ट भइहाल्छ एउटा त्यो कुरा थाहा हुनु पर्यो अर्को फर्मुला राख्ने बेलामा यहाँ कुन चाहिँ राख्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त्यति हो अरू केही तपाईँलाई आवश्यकता पर्दैन र बिस्तारै क्याल्कुलेसन गर्नुहोस् ट्याक्कै मिलाएर हुन्छ है ल अब तपाईलाई डी मा चाहिँ अलि फरक किसिमको क्वेशन दिएछ ल हेरौँ डी मा तपाईलाई भनेछ 16 plus 8 plus 4 plus dot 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 plus कति दिएको रहेछ 1/16 ल अब तपाईलाई चाहिँ यसको के फाइन्ड गर भन्ने त सम फाइन्ड गर भन्ने अब सुरुमा त केही छैन नाउ ल न सोलुसन भनौं सुरुमा फर्स्ट टर्म a इक्वल्स टु हामीसँग 16 छ र कमन रेशियो r निकाल्ने फर्मुला t2 अपन t1 इक्वल्स टु 8/16 इक्वल्स टु 1/2 हेर्नुस् है तपाईलाई सिरिज दिएको छ भने तपाईले त्यो सिरिजबाट निकाल्ने चीज जति पहिले निकालेर राख्नुपर्छ जसमा सबसे इम्पोर्टेन्ट कुरा भनेको a र r हो जुन निस्किसक्यो र यो दिएको लास्ट टर्म दियो 1/16 सम्म जान्छ भने अप टु यति टर्म्स भनेको है n हुन्थ्यो भनेपछि हामीलाई के दिएछ त यो tn दियो लास्ट टर्मलाई हामीले सधैं के भन्छौं त tn भन्छौं जुन चाहिँ हामीलाई कति प्रोवाइड गरिदिएको छ 16 अब तपाईलाई फाइन्ड त के नै गर भनेको छ सम निकाल के नै भन्छ sn इक्वल्स टु के नै भन्छ वाट अब sn को फर्मुलामा तपाईले त कुन फर्मुला लगाउनु पर्छ अघि लेखिएको लगाउनु पर्यो नभए अब त्यो छैन भने लास्ट टर्म भएको फर्मुला लगाउनु पर्यो n छैन भने है अब हेर्नुस् यहाँ तपाईलाई दिएको छ जस्तो अब sn को फर्मुला के थियो ल अहिले यो सानै छ a 1 - r to the power n by 1 - r ल हेर्नुस् अब यो फर्मुला लगाउनुहुन्छ भने तपाईसँग छ कि छैन भनेर चीजहरु हेर्नुस् है तपाईले ए मसँग यो चीज छ यो चीज छैन भनेर थाहा पाउनु पर्यो है ल तपाईसँग यसको लागि a छ r छ n छैन के छैन त n छैन n फाइन्ड गर्न सकिन्छ यस लास्ट टर्म tn दिएको छ अनि त्यसबाट के फाइन्ड गर्न सकिन्छ ढुक्कैले n फाइन्ड गर्न सकिन्छ तर अब अर्को फर्मुला के छ हाम्रो sn को लागि यदि सिम्पल छ भने किन अप्ठ्यारो बाटो जाने भन्ने हो नि त lr - a by r - 1 भन्ने पनि फर्मुला छ हामीसँग जहाँ l भनेको के हो त लास्ट टर्म हो अब tl लाई हामीले के पनि भनेर भन्ने गरिन्छ त लास्ट टर्म पनि भन्ने गरिन्छ अनि हामीले कुन चाहिँ वाला फर्मुला युज गर्दिनु पर्यो त यो वाला फर्मुला युज गर्दिनु पर्यो sn निकाल्नको लागि है दुवै वेले निकालेर ल हेर्नुस् अब sn को फर्मुला हाल्दियौ है त यसमा sn इक्वल्स टु lr - a by r - 1 सिम्पल तपाईलाई लास्ट टर्म दिएको केस छ नि यो वाला फर्मुला हाल्दिनुस् है n निकाली राख्नु पर्छ त पर्दैन त्यसो भइसकेपछि है ल अब यहाँ हाम्रो कति छ हेर्नुस् लास्ट टर्म और nth टर्म जे भन्दा पनि भयो 1/16 इन्टु 1/2 हाम्रो r कति छ 1/2 छ माइनस यो कति छ 16 अपन r - 1 भनेको r हाम्रो कति छ हेर्नुस् त r 1/2 छ -1 यो भने 1/32 - 16/1/2 ल अब एलसीएम लिदिम 32 एलसीएम आयो 1 - 16 इन्टु 32 यसलाई उल्टो फर्काइदिम इन्टु 2/1 ठीक छ यो 2 1 जा यो 2 कति जा हुने भयो त 16 जा हुने भयो भनेपछि अब 32 इन्टु 16 कति हुन्छ हेर्नुस् त 32 इन्टु 16 512 हुन्छ है अह यो त -1/2 हुने भयो यो पनि यता जाँदा कति नै हुने भयो त -2/1 ल अब यसले आफ्नो क्यारी गरेर जान्छ है ल अब 2 र 2 त क्यान्सल भइहाल्यो 32 भयो केही फरकै परेन यसमा आउने भयो यो भनेको 512 1 बाट 512 घट्दा कति हुने भयो त -511 हुने भयो -511 इन्टु यो कति छ -1 अपन कति 16 therefore sn इक्वल्स टु माइनस माइनस के हुने भयो प्लस हुने भयो 511 अपन 16
अब तपाईँले यतिकै फ्र्याक्सनमा राखिदिए पनि केही फरक परेन होइन। यो फ्र्याक्सनलाई मैले चाहिँ केमा त मिक्स फ्र्याक्सनमा चेन्ज गरिदिन्छु भनेर पनि पाउनुभयो है। अब तपाईँको एन्सर चाहिँ केमा चेन्ज गरेर राखिदिएको छ, तपाईँलाई मिक्स फ्र्याक्सनमा चेन्ज गरेर राखिदिएको छ भने ल मिक्सै फ्र्याक्सनमा चेन्ज गरिदिउँ। एसएन इक्वल्स टु 31/15/16। फेरि यो मिक्स फ्र्याक्सनमा कसरी आयो भनेर कन्फ्युजन भयो भने यस्तो गरेको, 511लाई 16ले भाग गरेको, एकैचोटि गरिदिएँ है। 31 पटक जान्छ, 31 पटक जाँदा यहाँ रिमाइन्डर चाहिँ शेष चाहिँ कति बाँकी रहन्छ, 15 बाँकी रहन्छ है। शेष चाहिँ त्यसरी राखेको बुझ्नुहुन्छ नि है। यसमा होइन म यतिकै छोडिदिन्छु अनि यहीँ छोडिदिनु, केही फरक पर्दैन है तपाईँहरूले। ठिक छ ल, यसरी हामीले डी को पनि कम्प्लिट गर्न सक्छौँ है। ल हेर्नुहोस्, वासिङ मसिनले लुगा पनि धोइसक्यो। अब सुकाउनु जानु पऱ्यो नि त, पढाउँदा सकेर जाउँला। ल अब ई को हेर्नुहोस्, ईमा तपाईँलाई के भन्छ भनेर भन्दा दिएको छ सिरिज 1 + 1/3 + 1/9 + ... + 729। ल तपाईँले फेरि के नै हो त समय फाइन्ड गर्नुपर्ने हो। ल सुरु गरिहालौँ। सोल्युसन हाम्रो फर्स्ट टर्म a इक्वल्स टु 1 छ, कमन रेसियो r इक्वल्स टु के हो फर्मुला, T2/T1 इक्वल्स टु 1/3 डिवाइड बाई 1 इक्वल्स टु कति नै हुने भइहाल्यो, 1/3 नै हुने भइहाल्यो। र हाम्रो nth टर्म भन्दा पनि हुन्छ, लास्ट टर्म भन्दा पनि हुन्छ, केही फरक पर्दैन। Tn इक्वल्स टु कति छ त 729। Sn इक्वल्स टु के छ हामीसँग थाहा छैन। नाउ ल Sn को फर्मुला हालिदिनुहोस्। Sn इक्वल्स टु LR - A/R - 1। हेर्नुहोस् त सिम्पल यो वाला हाल्न पाउनुभयो। एल को सट्टामा TNR - A हालेको पनि कतै कतै देख्न सक्नुहुन्छ, केही फरक पर्दैन। एल भनेको हामीलाई कति छ त 729 छ। आर हामीले कति निकालेको छ 1/3 निकालेको छ। ए हामीलाई कति छ हेर्नुहोस् त 1 छ। त्यस पछाडि आर हाम्रो कति छ, आर छ हाम्रो 1/3 729 हो। यो त बढ्दै बढ्दै गयो, 1/729 होला यो। क्वेसनै उल्टो सारिदिन्छ अनि कहाँबाट हुन्छ है, केही बिग्रेको छैन है। 729 ठिक छ, बुझ्नुहुन्छ नि है। ल 1/3 - 1। ल अब हेरौँ, सेम अहिलेकै तरिकाले माथिको मल्टिप्लाई गरिदिनुहोस्, 1 भइहाल्यो। 729 × 3 कति हुन्छ त 729 × 3 2187 हुँदो रहेछ। कति 2187 - 1। अब तल कति, तल 3 एलसिएम लिइदिनुहोस्, 1 - 3 × 1 = 3। ठिक छ, केही समस्या छ त छैन, केही पनि समस्या छैन। और Sn इक्वल्स टु फेरि यता पनि एलसिएम लिइदिनुहोस्, 2187 1 को 1 भइहाल्यो, -2187 अपन -2/3 -2/3। ठिक छ, गजब छ। और यो भनेको कति हुने भयो त अब -2186/2187 इन्टु -3/2 उल्टो फर्किएर आउँछ है। ठिक छ, ल अब यो माइनस त के नै भइहाल्यो त प्लस हुने भइहाल्यो। अब काटिन्छ यो दुईटा, कुनैबाट काटिन्छ भने काटेर राख्दिनी, नत्र जस्तो छ जस्ताको तस्तै राखिदिए पनि भइहाल्यो। अब काट्छ यो 3 ले 2187 लाई काट्छ, यो कति आउँछ तल 700 कति आउँछ त 29 आउँछ। 2186 लाई पनि 2 ले काट्छ, यो कति आउने भयो त 1093 आउने भयो। बुझ्नुहुन्छ मजाले, माइनस के भइहाल्यो प्लस भइहाल्यो। अब जेनरली मिक्स फ्र्याक्सनमा चाहिँ किन राखिन्छ भन्दा माथिल्लो हर चाहिँ माथिल्लो अंश चाहिँ यदि ठुलो छ हर भन्दा भने मिक्स फ्र्याक्सनमा राख्ने चलन हुन्छ। ल राख्दिउँ हामी पनि, 1 हुने भयो। 729 बाट त्यहाँ गर्दा कति आउँछ तपाईको रिमाइन्डर भनेर भन्दा 364 आउँछ अपन 729। यसरी तपाईले सजिलै यो फर्मुलाबाट चाहिँ लास्ट टर्म दिएको केसमा चाहिँ के गर्न सक्नुहुन्छ, क्याल्कुलेट गर्न
सक्नुहुन्छ है। क्वेसन चाहिँ राम्रोसँग हेर्नु होला है, मेरो जसरी यसरी 1 छोडिदिनु भयो भने त फेरि सकिहाल्छ। मजाले बुझ्नुहुन्छ नि है। ल ल अब क्वेसन नम्बर 6 हेरौँ हामीलाई के भनेको रहेछ। क्वेसन नम्बर 6 को ए मा ल क्वेसन नम्बर 6 को ए मा कमजोर कमजोर लेख्न थाले जस्तो छ है। सिक्स को ए मा तपाईलाई भन्छ फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ, सम अफ द अल टर्म्स दिएको छ है। तपाईले निकाल्नु पर्ने के छ त भनेर भन्दा ए मा ल जस्तो फर्स्ट टर्म टु लास्ट टर्म इक्वल्स टु 486 sum of the terms equals to कति छ 728 यही त हो नि है। लास्ट टर्म यति सम अफ द टर्म्स सम अफ अल द टर्म्स ल जे भने पनि सम अफ ल अल पनि रहेछ यहाँ ल अल द टर्म्स कति दिएको रहेछ 728 र तपाईले फाइन्ड गर्नुपर्ने के रहेछ त भनेर भन्दाखेरि कमन रेशियो इक्वल्स टु वाट के रहेछ त कमन रेशियो इक्वल्स टु वाट रहेछ। ल सोल्युसन गरौँ। अब कमन रेशियोको स्पेसिफिक फर्मुला हामीसँग छैन। कमन रेशियोको स्पेसिफिक फर्मुला हामीसँग छैन भने हामीले केबाट सुरु गर्छौँ एसएन प्रोभाइड गरेको छ भने एसएनबाटै सुरु गर्छौँ, टीएन प्रोभाइड गरेको छ भने टीएनबाट है। एसएन भनेको सम अफ द टर्म्स, टीएन भनेको nth टर्म। ओके ल पहिला कपी गरौँ। फर्स्ट टर्म ए इक्वल्स टु कति दिएको रहेछ 2 दिएको रहेछ, लास्ट टर्म बी और यसलाई केले त एल ले डिनोट गर्दा पनि भयो। एल इक्वल्स टु कति दिएको रहेछ 486 दिएको रहेछ र सम अफ द टर्म्स तपाईलाई एसएन कति दिएको छ त 728 दिएको छ। आर इक्वल्स टु के भन्छ छैन है भन्छ, निकाल भन्छ। नाउ ल एसएन को फर्मुला हाल्दिनुस्। पहिला एसएन को भ्यालु हालेर फर्मुला हालौँ, त्यो भएपछि इजी हुन्छ हामीलाई। ल एसएन को फर्मुला के राख्नु पर्यो त एलआर माइनस ए बाई आर माइनस 1। ठिक छ, बुझ्नुहुन्छ एलआर माइनस ए बाई आर माइनस 1 किनकि तपाईलाई लास्ट टर्म प्रोभाइड गरेको छ नि त, जे छ त्यही कुरा भएको फर्मुला हाल्नु पर्यो 728 है। अर्को हाल्नु भयो भने त फेरि त्यसमा n चाहिन्छ, n फेरि कहाँ खोज्दै जाने, n पनि निकाल भनेको छ छैन। तपाईले के मात्रै निकाल्नु पर्ने रहेछ त कमन रेशियो मात्रै है। और ल यहाँ हेर्नुस् कति छ 486 आर माइनस द भ्यालु अफ ए इज 2। तल आर हामीलाई थाहा छैन। अब आर माइनस 1 लाई यता मल्टिप्लाई गरिदिए पनि केही फरक पर्दैन है, एकैचोटि लगेर ल इक्वल्स टु 728 आर माइनस 1। ल यसो गरिदिनुस् सजिलो भइहाल्छ है। और 486 आर minus 2 equals to 728 r minus 728। अब हेरौँ और 486 r minus 728 r equals to यता कति बाँकी छ minus 728। यो यता जाँदा के हुने भयो त +2 हुने भयो। और यो घटाइदिउँ कति आउँछ 486 minus 728 minus 242r equals to minus 726। माइनस माइनस कैंसिल भइहाल्यो और r equals to 726 by 242। therefore r equals to 726 divide 242 कति आउने भयो त 3। अब हिन्स नोट चाहिँ पछाडि लेख्ने बानी गर्नुपर्छ है। कहिलेकाहीँ मैले यहाँ गर्दा छोडिदिएको हुन्छु, त्यसपछि छोडिदिनु रहेछ नभन्नुहोस्। नोट चाहिँ सकेसम्म भ्याएसम्म लेख्नुहोस् है। हेन्स द कमन रेशियो इज कति रहेछ त 3। सिम्पल केही फरक छ त हेर्नुहोस् त, तपाईलाई जे दिएको थियो त्यसबाट हामीले गिभन सार्यौँ, गिभनबाट एसएन को फर्मुला हाल्यौँ। कुन चाहिँ फर्मुला हाल्ने भन्ने चाहिँ तपाईलाई थाहा हुनु पर्यो किनकि लास्ट टर्म दिएको केसमा त लास्ट टर्म भएको फर्मुला हाल्नु पर्यो।
अब n दिएको भएदेखि अर्को n वाला फर्मुला हाल्थ्यौँ हामीले र त्यस पछाडि हामीले सीधा सीधा सिम्प्लिफाई गरेको, अरु केही पनि गरेको छैन है त। अप्ठ्यारो छ त? केही पनि अप्ठ्यारो छैन। जियोमेट्रिक सिरिजको सजिलो सजिलो क्वेसनहरु मात्रै दिएको रहेछ है। ल अब बी मा के भन्छ हेरौं। बी मा तपाईलाई भन्छ फर्स्ट टर्म तपाईको 5 छ अरे, लास्ट टर्म तपाईको 1215 छ अरे, र सम अफ अल द टर्म्स तपाईलाई कति प्रोवाइड गरिदिएको रहेछ? 1820 प्रोवाइड गरिदिएको रहेछ। ल तपाईले फाइन्ड के नै गर्नु पर्यो त? कमन रेशियो नै के गर्नु पर्यो त? फाइन्ड आउट गर्नु पर्यो। ल यसको लागि पनि लेख्दा नोटेसन पनि लेख्नु पर्छ तपाईले त है। यसरी फर्स्ट टर्म एक्जाममा लेख्दा ए मात्रै लेखेर हुन्छ त? 5 लास्ट टर्म 1215 सम अफ टर्म्स SN इक्वल्स टु कति? 1820। अब त्यस पछाडि कमन रेशियो R इक्वल्स टु के छ त? वाट छ। ल फर्मुला युज गर्दियौं। नाउ SN इक्वल्स टु पहिला भ्यालु लेख्नुस् 1820 और SN को फर्मुला हामीसँग के छ? LR माइनस A बाई R माइनस 1 इक्वल्स टु 1820। L भनेको कति छ हाम्रो? 1215 छ। R माइनस A हामीलाई कति थाहा छ? 5 थाहा छ। तल R माइनस 1 छ, यसलाई एकैचोटि यता कटाइदिनुस्। 1820 ब्राकेट R माइनस 1 है। और ल अब यो 1215 R माइनस 5 इक्वल्स टु 1820 R माइनस 1820। दुवैलाई मल्टिप्लाई हुन्छ है, त्यो थाहा पाउनुस् है। और 1215 R माइनस यता लिएर आइदिनुस् 1820 R इक्वल्स टु माइनस 1820 माइनस 1820 प्लस 5 है। और अब यो घटाइदिनुस् 605 R आउला माइनस 605 R इक्वल्स टु माइनस 1815। माइनस माइनस कैंसिल गरिदिनुस् और R इक्वल्स टु 1815 बाई 605। देयरफोर R इक्वल्स टु यो पनि कति आयो त? 3 नै आयो। हेन्स द कमन रेशियो इज कति त? 3। यो क्वेशनको लागि पनि कमन रेशियो कति नै रहेछ त? 3 नै रहेछ। प्रोसेस सबै नै के नै छ त? सेमै छ। उही भ्यालु मात्रै हल्का के राखिदिएको हो त तपाईलाई? फरक राखिदिएको, अरु बाँकी कुरा त के नै छ? सेम छ, केही चेन्जै गर्नु परेन है। ठीक छ? ल ल अब हेरौँ है त। क्वेशन नम्बर सी मा चाहिँ हामीलाई के इन्फर्मेसन प्रोवाइड गरेको छ? 6 को सी मा फर्स्ट टर्म हाम्रो कति छ? 3 छ। लास्ट टर्म हाम्रो कति छ? 768 छ है। र सम अफ अल दी टर्म्स हाम्रो 1533 छ है। एउटै भिडियोमा हाल्दिन्छु म सबै। लामो त लामो होला, तर एक्सरसाइज हेर्न तपाईहरुलाई सजिलो होला भनेर है। फर्स्ट टर्म हाम्रो 3 छ। यो 700 एन्ड कति भयो त? 68 भयो। सम अफ दी टर्म्स हाम्रो कति हुने भयो त? 1533 हुने भयो। ल अब एसएन को फर्मुला हाल्दिनुस्। एसएन को फर्मुला कति छ त हाम्रो? LR माइनस A बाई R माइनस 1। ओहो, एसएन को भ्यालु पहिला राखेको भए हुन्थ्यो। ल ठिकै छ, केही भएन, लेखिहालियो 1533। मैले त फेरि उल्टो उल्टो नि छाड्दिन्छु के कहिलेकाहीँ त। 1533 इक्वल्स टु लास्ट टर्म हामीलाई कति दिएको छ? 768। R को भ्यालु कति छ? थाहा छैन, निकाल्नु पर्ने नै त्यही हो। फर्स्ट टर्म 3 छ, R माइनस 1। अब R माइनस 1 यता गुणन गरिदिउँ। 1533 R माइनस 1 इक्वल्स टु 768 R माइनस 3 और 1533 R माइनस 1533 इक्वल्स टु 768 R माइनस 3। अब यता लिएर आइदिनुस् और 1533 R माइनस
कति त 768R equals to -3 plus 1533 और ल यो घटाइदिउँ त कति आउँछ 765 आयो है 765R equals to 1530 और R equals to 1530 by 765 therefore R equals to ल डिवाइड गर्नुस् त 2 hence the CR is कति आयो त 2 यसरी हेर्नुस् त यो क्वेशनमा पनि केही प्रब्लम छ त केही पनि प्रब्लम छैन तपाईले सिम्पली यसरी गर्न सक्नुहुन्छ है केही गाह्रो छैन यति तपाईलाई थाहा हुनु पर्यो कि कुन चाहिँ वाला फर्मुला युज गरे हो त्यही वाला फर्मुला चाहिँ तपाईले पनि के गर्दै जानु पर्यो त युज गर्दै जानु पर्यो अकॉर्डिंग टु इन्फर्मेसन प्रोवाइडेड अब n दिएको छ sn निकाल्दिनी अर्को राख्दिनी त्यस्तो काम चाहिँ गर्नु भएन है ठीक छ ल क्वेशन नंबर 7 हेरौं क्वेशन नंबर 7 तपाईलाई के भन्छ क्वेशन नंबर 7 ए ले find the sum of the first 10 terms के भन्यो त find the sum of the first 10 terms of a geometric series कुन सीरीज को त geometric series को if its third term is 3 and the fifth term is 81 एकदम important question दियो है if its third term is 3 and fifth term is कति दिएको छ त बी को भएछ क्वेशन फेरि देख्नु नि यहाँ हैन यो हैन है यो हैन ज्योमेट्रिक सिरिज 10 वटाको ज्योमेट्रिक सिरिज फाइन्ड गर्नुस् फाइन्ड द सम अफ द 10 ज्योमेट्रिक इफ द सेकेन्ड टर्म इज 4 if the second term is 4 and seventh term is 128 यस्तो क्वेशन चाहिँ एक्जाम को पॉइंट अफ व्यू बाट एकदमै इम्पोर्टेन्ट क्वेशन हो है तपाईलाई के निकाल्न भनेको छ फाइन्ड द सम अफ फर्स्ट 10 टर्म्स भनेपछि s10 इक्वल्स टु व्हाट भन्यो ल सोल्युसन गरौँ s10 इक्वल्स टु के छ तपाईलाई व्हाट छ र बाँकी कुरा दिएको छ अब यस्तोमा चाहिँ कसरी सुरु गर्ने जे दिन्छ त्यसैबाट सुरु गर्ने हो तपाईलाई हेर्नुस् त्यहाँ के दिएको छ सेकेन्ड टर्म इज 4 दिएको छ हो ल सेकेन्ड टर्म भनेको t2 इक्वल्स टु कति प्रोवाइड गरिदियो त 4 सेकेन्ड टर्म t2 इक्वल्स टु कति प्रोवाइड गरिदियो 4 प्रोवाइड गरिदियो जसरी अर्थमेटिक सिरिजमा प्राइमरी गोल के हुन्थ्यो a र d फाइन्ड गर्ने हुन्थ्यो त्यसरी नै ज्योमेट्रिक सिरिजमा यो प्राइमरी गोल इज टु फाइन्ड a एन्ड r ल अब यही इक्वेसनलाई ब्रेक गरौँ हामीलाई थाहा छ सेकेन्ड टर्म भनेको कति हो त ar इक्वल्स टु 4 हो किन tn को फर्मुला के हो त arn-1 हो t2 हुन्छ भने ar n को ठाउँमा 2 - 1 इक्वल्स टु ar यसरी भएको है ar फेरि कसरी भएको भन्नुहुन्छ भने है किनकि ज्योमेट्रिक सिरिजमा एंगस्ट्रॉम को फर्मुला त tn इक्वल्स टु arn-1 हो n को ठाउँमा हामीले कति राख्नु पर्यो टर्म 2 हो भने 2 राख्नु पर्यो जहाँ जहाँ n छ 2 त्यहाँ राखिदिनुस् आइहाल्छ सिम्पल अब यसरी बुझ्दा भइहाल्यो है अब यो रुल्स को भिडियो हेर्नुस् त्यसमा मज्जाले मैले डिस्क्राइब गरिदिएको छु है तपाईलाई और a इक्वल्स टु 4/r कुनै एउटा भेरिएबलमा कन्भर्ट गरेर राखिदिनुस् सजिलो हुन्छ है एन्ड अर्थमेटिकमा नि गरेको हो नि यस्तो क्वेशन 7th टर्म इज 128 अरे ल
द सेभेन्थ टर्म इज 128 हो भने सेभेन्थ टर्म T7 इक्वल्स टू 128 और T7 भनेको कति हुने भयो त AR 6 हुने भयो इक्वल्स टू 128 और A को भ्यालु हामीले कति लेखेको छ 4 को मुनि R इन्टु R6 इक्वल्स टू 128 यो 4 लाई यता लिएर गइदिनुस् और R5 इक्वल्स टू 128 अपन कति 4 बुझ्नुहुन्छ नि यो त 4 भएको छ ट्याक्क यतापट्टि जाने भयो यो एउटा क्यान्सल भयो यता भयो है अब R to the 5 इक्वल्स टू 32 चौको 128 हो और R को पावर 5 इक्वल्स टू कति हो 2 को पावर कति हो त 5 हो पावर सेम छ भने बेस इक्वेट गर्न पाइन्छ R इक्वल्स टू कति आउने भयो त 2 आउने भयो बुझ्नुभयो निकाल त R निकाल भनेको हो र होइन तपाईलाई त निकाल त के निकाल भनेको SN निकाल भनेको तर SN क्याल्कुलेट गर्नलाई तपाईलाई के चाहियो A र के चाहियो त R चाहियो है ल अब putting the value substituting the value of R in equation I R को value equation I मा राख्दिनुस् A equals to 4 by R therefore sorry R I भन्नुस् A equals to 4 by 2 therefore A equals to कति आउने भयो त 2 ल हेर्नुस् त अब तपाईले R पनि निकाल्नु भयो के पनि निकाल्नु भयो त 2 पनि सरी A पनि निकाल्नु भयो अब निकाल्दिनुस् के त नाउ अब चाहिँ निकाल्दिनुस् SN SN को फर्मुला के छ A R to the power n minus 1 by R minus 1 याद गर्नुस् है मैले त यहाँ विचार गरिहाले R को भ्यालु कति आएको थियो हाम्रो 2 भनेको 1 भन्दा के हो धेरै हो त्यही भएर R अगाडि आएर बस्यो है त्यो कुरा एकदम याद गर्नुपर्छ है फेरि बिग्रेला त्यो याद नगरेर 2 भइहाल्यो 2 को पावर हेर्नुस् त कति टर्म जारे 10 टर्म जारे -1 by 2 -1 इक्वल्स टु 2 इन्टु ल 2 को पावर 10 कति हुन्छ त 1024 हो 2 को पावर 10 भनेको कति हुन्छ त 1024 बाट 1 घटाइदिनुस् 1023 तलको त 2 - 1 1 भइहाल्यो हो 1023 भयो 1000 हो भने 1000 दुना 2000 23 दुना 46 गरेर कति आउने भयो त therefore SN equals to कति आउने भयो 2046 आउने भयो हेर्नुस् त तपाईलाई दुईटा डिफरेन्ट टर्म दिदा पहिला त तपाईले त्यो टर्म्सहरुलाई ब्रेक गरेर त्यसबाट के फाइन्ड आउट गर्नुपर्ने रहेछ A र R फाइन्ड आउट गर्नुपर्ने रहेछ त्यसपछि बल्ल SN लगाउनु पर्ने रहेछ है फर्मुला सीधै SN हालेर आउँछ त नम्बर 7B हेर्नुस् है अघि त हेरियो तर क्वेशन चाहिँ के रहेछ त गलत रहेछ गलत दिएपछि आन्सर पनि के आउने भयो गलतै आउने भयो बुकको आन्सर निकाल्नु छ तपाईलाई भने त्यहाँ तपाईलाई दिएको थर्ड टर्म 3 भनेको छ त्यो थर्ड टर्म चाहिँ 3 हैन के हो त सेकेन्ड टर्म चाहिँ 3 हो है त्यो याद गर्नु होला इंग्लिश वाला बुकमा चाहिँ गलत छ अब नेपालीकोमा के छ थाहा भएन है मलाई ल अब यसको सल्युसन गर्दिनु सबसे पहिला तपाईलाई त के थाहा दिएको छ त सेकेन्ड टर्म इज 3 दिएको छ ल लेखिहालौं सेकेन्ड टर्म T2 equals to 3 त्यो भनेको AR हो AR equals to 3 therefore A equals to sorry therefore भन्दा आएछ और A equals to 3 upon R इक्वेसन के भइहाल्यो I भइहाल्यो एन्ड अर्को तपाईलाई के दिएको छ हेर्नुस् त फिफ्थ टर्म इज 81 फिफ्थ टर्म T5 equals to कति दियो तपाईलाई 81 दियो और यो भनेको कति हुने भयो AR फोर्थ equals to 81 और A को भ्यालु राख्दिम 3 upon R dot R fourth equals to 81 यो फ्रम इक्वेसन I बाट हामीले ल्याएर यहाँ भ्यालु सब्स्टिट्युट गरिदिएको A को और अब हेर्नुस् है त यो R fourth upon R equals to 81 upon 3 यो 3 लाई तल लैदिएको केही छ प्रब्लम केही छैन अब लज अफ इन्डिसेस अनुसार के हो बेस सेम छ भने पावर घट्छ R क्यूब equals to 27 और R cube equals to 3 को क्यूब therefore R equals to कति आयो त 3 R को भ्यालु कति निकालियो त हामीले 3 निकालियो अब R को भ्यालु 3 आएपछि यही R को भ्यालुलाई हामीले माथि लगेर हाल्दियौ putting the value of R in equation
आई, त्यसपछि ए को भ्यालु थाहा हुन्छ हामीलाई, ए इक्वल्स टु 3 अपन आर को भ्यालु पनि कति आएको छ 3, देयरफोर ए इक्वल्स टु कति आयो त 1 आयो। नाउ अब एसएन निकाल्दिउँ, एसएन इक्वल्स टु ए आर टु द पावर एन माइनस 1, आर को भ्यालु 3 छ है, ठिक, आर माइनस 1। ल अब यो हुने भयो कति त 1, 3 को भ्यालु कतिवटा टर्मसम्म निकाल भनेको रहेछ, 7 वटा टर्मसम्म निकाल भनेको रहेछ, माइनस 1 बाई 3 माइनस 1, ल इक्वल्स टु, अब 3 को कति हुन्छ, 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 त्यहाँ 243 इन्टु 3, 243 इन्टु 3 729 इन्टु 3 2187 कति आउँदो रहेछ त यो 2187, एउटा घटाइदिनु भयो भने 2186 डिभाइडेड बाई कति आयो 2 आयो, डिभाइड 2 गरिदिनुस् यसलाई 1093, देयरफोर एसएन इक्वल्स टु कति आउने भयो त 1093 आउने भयो है त। ल अब यसरी बुकको एन्सर निकाल्नु छ भने चाहिँ तपाईले यसलाई कति बनाउनु पर्यो त, थर्ड टर्म होइन सेकेन्ड टर्म बनाउनु पर्यो, नत्र अन्त यहाँ के भइदिन्छ समस्या, यहाँ आर स्क्वायर आउँछ, यहाँ कति आउँछ त 27 आउँछ भनेपछि आर को भ्यालु त अनि 3 नभए 3√3 आउनु पर्यो, ठिक छ, त्यो समस्या हुन्छ है। ल 7b पनि केही गाह्रो छैन, तर एक्जाममा सोध्ने किसिमको क्वेसन छ त, यस यस्तै प्रश्नहरू तपाईलाई एक्जाममा के गर्छ त सोध्छ है, यही क्वेसनहरू तपाईलाई एक्जाममा के गर्छ मजाले सोध्ने गर्छ। ल अब हाम्रो छ क्वेसन नम्बर कति छ त, अब हाम्रो क्वेसन नम्बर 8 छ, क्वेसन नम्बर 8 को ए मा तपाईलाई भन्छ हाउ मेनी टर्म्स अफ द ज्योमेट्रिक सिरिज, ल हेर्नुस्, हाउ मेनी टर्म्स अफ द geometric series (32) सीरीज भनेपछि कमा दिन मिलेन, प्लस 48 प्लस 72 प्लस डट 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 will have a sum of 665। यस्तो यस्तो चाहिँ 65 मात्रै देख्न सकिन्छ कि जनरली एक्जाममा देख्दा चाहिँ झुकिदिन्छ यस्तो चाहिँ है। ल अब कतिवटा टर्म्स एड गर्यो भने चाहिँ सम कति पुग्छ अरे 665 पुग्छ है भनेर सोध्यो तपाईले, सोध्यो भने अब यो क्वेसन हेरौँ त, यो क्वेसन 5 को डिई मा गरेको भन्दा हल्का फरक किसिमको छ है। अब हामीले ल सोलुसन गरौँ, पहिला त जे फाइन्ड आउट गर्न सकिन्छ सिरिजबाट त्यो लेख्ने। ल हाम्रो फर्स्ट टर्म कति छ, फर्स्ट टर्म ए इक्वल्स टु कति छ त 32, ज्योमेट्रिक सिरिजै भनिदिएको छ तपाईलाई। त्यसपछि कमन रेशियो आर इक्वल्स टु T2 बाई T1 इक्वल्स टु 48 बाई कति 32 इक्वल्स टु कति आउँछ त 16 3 48, 16 दुना 32, 3/2 कति रहेछ त 3/2 रहेछ। र हामीलाई सम अफ द टर्म्स SN इक्वल्स टु कति प्रोभाइड गरेको छ 665। अब तपाईले के को भ्यालु फाइन्ड गर्नु छ, हाउ मेनी टर्म्स, नम्बर अफ टर्म्स इक्वल्स टु व्हाट। नाउ अब नम्बर अफ टर्म्स को स्पेसिफिक फर्मुला छैन, हामीलाई SN दिन्छ भने हामीले केबाटै सुरु गर्नु पर्यो त, SN बाटै सुरु गर्नु पर्यो। सिम्पली SN इक्वल्स टु 665, ठीक छ। ल अब SN को फर्मुला हाल्दिनुस्, R भएको वाला, A भएको वाला, N भएको वाला हाल्नु पर्यो, किनकि नम्बर अफ टर्म्स N इक्वल्स टु व्हाट छ नि त, भनेपछि कुनो A R टु द पावर N माइनस 1 बाई R माइनस 1 इक्वल्स टु 665। अब हेर्नुस् R टु द पावर N किन भनेको, किनकि 3/2 छ R, 3/2 भनेको डिभाइड गर्नुभयो भने 1.5 हो, ठीक छ। ल अब A को भ्यालु नातिकन सल्भ गरौँ है, हेर्नुस् है 32। अब R भनेको हाम्रो कति छ 3/2 को पावरमा N हामीलाई थाहा छैन -1, यता कति हुने भयो त R -1 भनेको कति छ त
3/2 minus 1 है इक्वल्स टू 665 नआत्तिनुस् है कति पनि आत्तेपछि त केस बिग्रिहाल्छ फेरि और 32 यो हामीलाई थाहा छ यो माथिको पोर्सन केही थाहा छैन 3/2 को पावर n minus 1 by तल कति हुने भयो त 1/2 हुने भयो 1/2 equals to 665 केही छ प्रब्लम यहाँसम्म केही पनि छैन ल अब अंक जतिलाई उता पुर्याइदिम यो n वाला पाटो मात्रै अगाडि राखौं है ल n वाला पाटो मात्रै अगाडि राख्दा 3/2 को पावर n minus 1 equals to हेर्नुस् है त यो डिभिजनमा छ उता जाँदा केमा जान्छ मल्टिप्लाईमा जान्छ एकैचोटी अप्ठ्यारो हुन सक्छ ल तपाईलाई एक स्टेप यहाँ अझै बुझाउँछु म 32 है लेख्नुस् 3/2 को पावर n minus 1 into यो 1/2 छ यो फर्किँदा कति हुन्छ 2/1 ठीक छ झुकिन सक्नुहुन्छ भनेर है मैले तपाईहरु झुकिन सक्नुहुन्छ भनेर एक स्टेप यसरी गर्दिएको है 665 और अब हटाइदिम 3/2 को पावर n minus 1 equals to 665 अपन 32 दुना 64 अब यो n लाई पनि उता लिएर जानुस् और 3/2 को पावर n यसमा चाहिँ क्याल्कुलेसनमै बिग्रिने सम्भावना एकदम धेरै हुन सक्छ है +1 ठीक छ और 3 to the power 2 को पावर n equals to 64 त एलसीएम आयो 665 प्लस केही पनि छैन यसको मुनि 1 हुन्छ नि यो 64 यता जाने भयो नि त है बुझिन्छ बुझिन्छ और 3 to the power n प्रोसेस हेर्नुस् है नातिकन प्रोसेस वाइजै गरिदिएको छ हामीले केही पनि फरक गरेको छैन है यो हुने भयो एड गर्नुस् कति 665 plus 64 equals to 729 अब तपाईलाई यहाँ आएपछि ल मेरो मिल्यो है भन्ने चाहिँ कसरी मेसो पाउन सक्नुहुन्छ भनेर भन्दा माथि 3 छ 729 पनि 3 को बेसमा हुन्छ यो 2 छ यो पनि 64 पनि कतिको बेसमा हुन्छ त 2 को बेसमा हुन्छ अनि तपाईले यसरी चाहिँ ल अब चाहिँ मेरो मिल्यो है भनेर बुझ्न सक्नुहुन्छ है र्यान्डम आएन भने अब 3/2 को पावर n भन्यो भने यता पावर निकाल्छ नि यता पनि 3/2 को पावर समथिङ त हुन पर्यो नि त है ल 3 को पावर 729 भनेको कति हो 6 हो 2 को पावर 6 भनेको नि कति हो त 64 therefore n equals to कति आउने भयो त 6 so अब कति भनेको छ हाउ मेनी टर्म्स अफ द जियोमेट्रिक सिरीज विल हैव द सम अफ कति लेखिदिनुस् 6 टर्म्स अफ द geometric series will have the sum of 665 कतिवटा टर्म्सको सम यति हुन्छ त 665 हुन्छ 6 वटा टर्मको सम भनेर लेख्दिनुस् हैन समस्या छ केही अलिअलि अब तपाईलाई समस्या यो क्याल्कुलेसनमा हुन सक्छ क्याल्कुलेसन एकदम राम्रोसँग हेर्नु होला है ठीक छ र्यान्डम क्याल्कुलेसन गर्न चाहिँ पाइएन है त ओके ल क्वेशन नंबर 8b मा यस्तो भनेको रहेछ सिम्पल गरिदिहालौं अब नम्बर अफ टर्म्स एसएन हामीलाई दिएको छ कति -2046 दिएको छ ल अब हामी निकाल्दियौं -12/6 इक्वल्स टु कति आयो त -2 ल अब एसएन को फर्मुला हाल्दियौं है त a 1 - r to the power n by 1 - r किन r को भ्यालु सानो छ नि त 1 भन्दा 46 और अब भ्यालु राख्दै जाम एक भ्यालु 6 छ 1 माइनस r को भ्यालु हामीसँग कति छ -2 को पावर n अपन 1 माइनस r को भ्यालु हामीसँग कति छ त -2 इक्वल्स टु -2046 हेर्नुस् है त केही छ प्रब्लम यसमा केही छैन ल अब हेर्दियौ यो कति हुँदै जान्छ यो टर्म ल हटाएर तल राख्दियौ सिम्पल खोलेर राख्नु मिल्यो त्यसपछि और 1 माइनस -2 टु द पावर n इक्वल्स टु 2000/6 यो 6 जुन थियो यो मल्टिप्लाईमा थियो तल डिभाइडमा गयो तल कति हुने भयो त 1 + 3 अरे 1 + 2 है केही छ नबुझ्ने केही छैन और
1 माइनस -2 को पावर n इक्वल्स टू यो यता जाँदा मल्टिप्लाईमा जाने भयो -2046 अपन 6 into 3 अब 3 1 जा 3 2 जा और 1 minus 2 to the power minus n equals to यो आउने भयो माइनस 1000 ल अब 2046 लाई 2 ले डिवाइड गरिदिउँ 1023 अब यो यता जाँदा और माइनस -2 to the power n equals to कति आउने भयो हेर्नुस् है त माइनस 1023 माइनस 1 और माइनस -2 to the power n equals to माइनस 1024 और -2 to the power n equals to 1024 ल हेर्नुस् है त अब दुईटैको बेस के छ त यसको -2 छ अब यसलाई पनि के को बेसमा हामीले क्याल्कुलेट गर्न पर्ने छ त यो पावर 2 को पावरमा भइदिएको भए त तपाई पनि यसलाई 2 को पावर कति लेख्दिनुहुन्थ्यो जति हुन्थ्यो त्यति लेख्दिनुहुन्थ्यो है तर अब के आयो त -2 आयो भने अब झुकिनु पर्ने केही छ केही पनि छैन हेर्नुस् है यो -2 को पावर n हो भने यो -2 को पावर कति हो 10 किनकि तपाईलाई जानी यो क्वेशनले यो पावरमा के दिएको छ त इभन नम्बर दिएको छ माइनस को इभन के नै भइहाल्छ प्लसै भइहाल्छ भनेपछि निस्किने आन्सर त कति नै हो त सेम हो त्यही भएर -2 को पावर 10 गरे पनि 1024 आउँछ +2 को पावर 10 गरे पनि कति नै आउँछ 1024 नै आउँछ देयरफोर n इक्वल्स टु कति त 10 यसरी तपाईले चाहिँ 8 को बी पनि कम्प्लिट गर्न सक्नुहुन्छ है त ल नम्बर 9 हेर्नुस् है त सरिताले लिइरहेछिन् 43680 6 पटक गरेर तिर्छु म तँलाई भनिछन् र के भन्दिरहेछिन् भनेर भन्दा इच इन्स्टलमेन्ट वाज 3 टाइम्स द प्रिभियस वन पहिला 1 रुपैयाँ तिर्यो भने अर्को पटक 3 रुपैयाँ तिर्न पर्यो अर्को पटक 3 त्यहाँ कति रुपैयाँ 9 रुपैयाँ तिर्न पर्यो अर्को पटक फेरि कति तिर्न पर्यो 9 त्यहाँ 27 रुपैयाँ तिर्न पर्यो भन्यो भने यो इन्स्टलमेन्ट र यो इन्स्टलमेन्टको बीचमा फरक कति छ भनेर सोधेको रहेछ पहिला गिभन लेखौँ सल्युसन हाम्रो पहिला त यो के हुने भयो त S6 equals to 43680 हो जम्मा उसले तिर्न पर्ने पैसा त कति हो जोडेर 43680 हो 6 पटकको जोड्दाखेरि भन्छ यसलाई कति त S6 नम्बर अफ इन्स्टलमेन्ट n इक्वल्स टु कति रहेछ 6 रहेछ त्यस पछाडी अब हेर्नुस् कमन रेशियो तपाईलाई कति दिएको रहेछ r 2 दिएको रहेछ सरी 2 अरे 3 दिएको रहेछ किनकि 3 टाइम्सले के हुँदै जान्छ भनेको छ त बढ्दै जान्छ भनेको छ तपाईलाई डिफरेन्स बिट्विन फर्स्ट इन्स्टलमेन्ट एन्ड लास्ट इन्स्टलमेन्ट सोधेको रहेछ भने पछाडी तपाईले के निकाल्दिनु पर्यो त सोल्युसन अब नाउ ल SN को फर्मुला हाल्दिम SN को फर्मुला हाल्दिए पछाडी अब तपाईलाई सोधेको के हो फर्स्ट इन्स्टलमेन्ट र लास्ट इन्स्टलमेन्ट भनेको T6 minus T1 equals to what भने हो फर्स्ट इन्स्टलमेन्ट र लास्ट इन्स्टलमेन्ट को डिफरेन्स भनेको के हो त T6 minus T1 कति हुन्छ निकाल भनेको अब नाउ ल SN को फर्मुला हाल्दिनुस् SN equals to हामीसँग कति छ त 43680 छ और SN को फर्मुला के भयो त n भन्न आएछ a r to the power n minus 1 by r minus 1 equals to 43680 और a हामीलाई थाहा छैन r हाम्रो 3 छ n 6 छ 3 minus 1 equals to 43680 और a into ल 3 को पावर छ कति हुन्छ 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 त्यहाँ 243 त्यहाँ 729 728 अपन 2 इक्वल्स टू 43680 और a इक्वल्स टू 43680
divided by 364. Therefore A equals to 340 680 डिवाइड 3 6 4 120. पहिलो इन्स्टलमेन्ट रहेछ कति त? सो फर्स्ट इन्स्टलमेन्ट हाम्रो टर्म 1 भनेको ए हो, विच इज कति त 100 एन्ड ए हो, विच इज आरएस 120. लास्ट इन्स्टलमेन्ट T6 हो. T6 भनेको AR 5, A भनेको 120, R भनेको कति छ हाम्रो 3 छ, 3 को पावर कति हुने भयो 5. 120 इन्टु 3 9 27 81 243 इक्वल्स टु RS 29,160 रहेछ. कति रहेछ त 29,160 रुपैयाँ रहेछ. अब नाउ डिफरेन्स इक्वल्स टु T6 माइनस T1. T6 भनेको 29,160 माइनस 120 इक्वल्स टु RS 29,040. ल दुईटा बीचको फरक कति रहेछ त 29,040 रुपैयाँ रहेछ. केही फरक छ त? केही पनि छैन. यसरी हामीले चाहिँ यो टोटल एक्सरसाइज कम्प्लिट गऱ्यौँ. तपाईहरुलाई केही समस्या आउँछ भने कमेन्टमा भन्नु होला मलाई यो समस्या आयो भनेर. अरु कुनै च्याप्टरहरुको पनि भिडियोको आवश्यकता छ भने कमेन्टमा भन्नु होला. तैलेसम्मको लागि स्वस्थ रहनुस्, व्यस्त रहनुस्. हस्त धन्यवाद है त.